Good evening, class. Today we are going to study production theory in managerial economics with two or three numerical problems. Before solving the numerical problems, we have to understand some terms which are being used in production theory, such as product, production, production function, long-run production function, short-run production function, and many others. At first, product. What is the product? Product भनेको के हो त? The product is something else which are essential to do our some work and which fulfills our daily needs. र production function भन्नाले चाहिँ production function is the mathematical model that shows the relationship between factor of production and the output. र factor of production हरू चाहिँ के हुन्छ भन्दाखेरि land, building, machineries, labor, capital, money and materials and many others. र factor production को consumption बिना चाहिँ output अथवा service generate हुँदैन. To produce the product and services, we have to consume, we have to use the factor production. Such factor production. There are two types of production function. The one is short-run production function and another is long-run production function. In short-run production function, the producer or entrepreneur cannot change all of his factor of production or input, and only one input are variable. Whereas in long-run production function, the producer or entrepreneur can change all of his factor of production, and all of inputs are variable or changeable. Now we are studying how the entrepreneur optimize one input variable under the short-term production function र यसको बारेमा हामीले चाहिँ कसरी एकजना प्रोड्युसरले चाहिँ one input भेरिएबललाई अप्टिमल युज गरेर उसको प्रॉफिटलाई म्याक्सिमाइज गर्न सक्छ. जस्तै एक्जाम्पल र यो फर्स्ट ग्राफ भनेको चाहिँ इन्डस्ट्री ग्राफ हो. इन्डस्ट्री भनेको चाहिँ फ्याक्ट्री जहाँ चाहिँ प्रोडक्सन हुन्छ त्यो होइन. इन्डस्ट्री भनेको चाहिँ द ग्रुप अफ फर्म्स विथ सेम बिजनेस नेचर भन्नाले एउटै प्रकृतिका एउटै व्यवसायको प्रकृति भएका कम्पनीहरूको फर्महरूको समूहलाई ग्रुपलाई हामी इन्डस्ट्री भन्छौँ. र यो इन्डस्ट्रीको ग्राफमा चाहिँ तपाईको वेजेस रेट इज डिटरमाइन्ड थ्रु द इन्टरेक्सन बिट्विन डिमान्ड अफ लेबर एन्ड सप्लाई अफ लेबर भन्नाले लेबरको डिमान्ड र लेबरको सप्लाईको इन्टरसेक्टबाट चाहिँ वेज रेट डिटरमाइन हुन्छ. र त्यही वेज रेट चाहिँ अरू कम्पनीहरूले अरू फर्महरूले फलो गर्छन् र पर्फेक्ट कम्पिटिटिभ लेबर मार्केटमा चाहिँ वेज रेट एउटै हुने भएको कारणले एउटा फर्मको चाहिँ यो फर्मको ग्राफ यो फर्मको ग्राफ हो र एउटा फर्मलेको चाहिँ वेज रेट इट स्लोप्स हरिजन्टली भन्ने खोजेको वेज रेट कन्स्ट्यान्ट हुन्छ. र यो वेज रेट भनेको अर्थ त्यो वेज रेट इन्टरसेक्टेड बाई डिमान्ड एन्ड सप्लाई अफ लेबरले बनाएको हुन्छ. सो अब हामी जाउँ कम्पनीको पक्षमा र कम्पनीको ग्राफमा चाहिँ कसरी एकजना प्रोड्युसरले आफ्नो प्रॉफिटलाई म्याक्सिमाइज गर्नको लागि चाहिँ अप्टिमम युज अफ लेबर राख्छ भन्ने कुरा हामी बुझ्न जानेछौँ. जसमा चाहिँ यो ग्राफमा जुन डिमान्ड चाहिँ स्लोपवर्ड डाउनवर्ड स्लोपिङ देखिएको छ र यो चाहिँ डिमान्ड अफ लेबर भयो र यसलाई अर्को भाषामा एमआरपीएल पनि भन्छौँ. र एमआरपीएल भनेको अर्थ मार्जिनल प्रोडक्ट अफ लेबर मल्टिप्लाई मार्जिनल रेभेन्यू र मार्जिनल रेभेन्यू भनेको चाहिँ द प्राइस अफ प्रोडक्ट र अर्कोतिर छ सप्लाई अफ लेबर र यसलाई अर्को भाषामा मार्जिनल कस्ट अफ लेबर पनि भन्छौँ अर्थात् वेजेस पनि भन्छौँ, जुन भनेको चाहिँ चेन्ज इन टोटल कस्ट डिभाइडेड बाई चेन्ज इन लेबर पनि भन्ने बुझिन्छ. र यसमा अब यो ग्राफ अनुसार चाहिँ यहाँ इक्विलिब्रियम पोइन्ट ई छ जहाँ चाहिँ डिमान्ड अफ लेबर र सप्लाई अफ लेबर इन्टरसेक्ट भएको छ र यो पोइन्टमा चाहिँ एकजना म्यानेजरले अथवा एन्टरप्रेन्योरले चाहिँ यो एलई बराबरको लेबरलाई युज गरेर प्रॉफिटलाई म्याक्सिमाइज गर्न सक्छ देखाएको छ. सपोज मानौँ कि म्यानेजरले L1 संख्याको लेबर युज गरेको छ भने यस्तो अवस्थामा चाहिँ तपाईको एमआरपीएल is higher than wages देखेको छ र अझै बुझाउँछ कि अझै पनि म्यानेजरले केही संख्यामा लेबरलाई बढाउँदाखेरि उसले आफ्नो प्रॉफिटलाई म्याक्सिमाइज गर्न सक्छ भन्ने कुरा देखाउँछ भने जब यो इन्टरसेक्टेड ई पोइन्ट भन्दा चाहिँ यो केसमा चाहिँ एमआरपीएल इज लेस देन वेजेस र यस्तो अवस्थामा चाहिँ उसले नाफा होइन उसको प्रॉफिटको पोजिसन चाहिँ घटेको भन्ने बुझाउँछ र कस्ट इन्क्रिमेन्ट भएको बुझाउँछ. त्यही कारण चाहिँ त्यो म्यानेजर अथवा एन्टरप्रेन्योरले चाहिँ L2 बाट शिफ्ट भएर LE को पोजिसनमा आउँछ र यसरी तपाईको डिमान्ड अफ लेबर र सप्लाई अफ लेबरको इन्टरसेक्टबाट कति संख्यामा लेबर राख्दाखेरि चाहिँ उसले आफ्नो प्रॉफिटलाई म्याक्सिमाइज गर्न सक्छ भन्ने कुरा चाहिँ यो वन इनपुट भेरिएबलको केसमा चाहिँ अप्टिमल युज गर्न सक्छ भन्ने बुझाउँछ. अब यो ग्राफको प्रेजेन्टेसनको साथसाथै अब हामी चाहिँ एउटा न्युमेरिकल प्रब्लम सल्भ गर्न जानेछौँ र हाम्रो एक्जाम्पल यस प्रकार छ. Suppose Unilever Corporation with fixed quantity of plant and equipment produces gas stoves. The relation between number of gas stoves to be produced each day Q and number of labor to be used each day is Q equals to 98L minus 3L square. The corporation can sell gas stoves at ₹30 per unit so that its marginal revenue is ₹30.
It can hire whatever labor it wants at rupees 60 per day. How much labor should the corporation hire each day for maximizing the profit? अब यो एक्जाम्पलमा दिएको इन्फर्मेसन अनुसार production function is given by 98L minus square. Price is given by rupees 30, which is also represented by margin revenue, and wage rate is rupees 60. Whereas number of labor required is asked to us. To maximize the profit, how much number of labor should be hired by the producer to maximize the profit? To solve this problem, we have to calculate some working notes. First of all, we calculate marginal product of labor. Marginal product of labor. MPL, represented by MPL, equals to, it is the change in quantity divided by change in labor. Change in quantity is represented by 98L minus 3L squared divided by change in labor. The result we get 98 minus 6L. Then after we calculate marginal revenue product of labor. It is represented by MRPL, equals to MPL multiplied by MR. MPL is given by 98 minus 6L multiplied by rupees 30. Thereafter, at third, we calculate marginal cost of labor. MCL, which is equal to wages. We are given wages of rupees 60 per day. र यसमा हामीलाई चाहिँ मार्जिनल प्रोडक्ट अफ लेबर भनेको चाहिँ यदि प्रोड्युसरले, यदि कम्पनीले एकजना स्टाफ अथवा लेबर हायर गरे बापत त्यो कम्पनीको कति प्रोडक्सनले बढ्छ भनेको देखाउँछ भन्नाले मार्जिनल प्रोडक्ट लेबर इज द इन्क्रिमेन्ट इन आउटपुट बाई हायरिङ वन एडिसनल लेबर. जबकि मार्जिनल रेभेन्यू अफ प्रोडक्ट अफ लेबर भनेको अर्थ एकजना स्टाफ बढाए बापत चाहिँ कति रेभेन्यूमा कति इन्क्रिज हुन्छ त्यो देखाउँछ भन्नाले marginal revenue product of labor indicates the increment in total revenue with hiring one additional labor. The marginal cost of labor चाहिँ एकजना स्टाफ बढाए बापत, एकजना लेबर हायर गरे बापत कम्पनीको कति कस्ट इन्क्रिज हुन्छ. It is represented by wages due to the perfect competitive labor market. अब यसपछि to maximize the profit, MRPL should be equal to marginal cost of labor. MRPL is 98 minus 6L multiplied 30 equals to 60. 98 minus 6L equals to 2. Minus 6L equals to minus 96. And then L is resulted 16 units. Therefore, required number of labor equals to 16 units. भन्न खोजेको चाहिँ यो प्रोडक्सन फंक्सन गिवन दिएको अनुसार मार्जिनल रेभेन्यू र वेजेस इन्फर्मेसन अनुसार प्रोड्युसरले आफ्नो प्रफिटलाई म्याक्सिमाइज गर्नको लागि चाहिँ कति संख्यामा लेबर हायर गर्दा ठीक हुन्छ त भन्दाखेरि आई रिजल्ट 16 युनिट्स. एट इम्प्लोइमेन्ट अफ 16 युनिट्स अफ लेबर द प्रफिट क्यान बी म्याक्सिमाइज. अब यो क्वेसनमा हामीलाई चाहिँ रिक्वायर्ड नम्बर अफ लेबर मात्र सोधेको छ, प्रफिट सोधेको छैन. र यदि प्रफिट सोधेको खण्डमा हामी त्यो पनि निकाल्न सक्छौँ. यसलाई बी कोड गरौँ. प्रफिट इक्वल्स टु टोटल रेभेन्यू माइनस टोटल कस्ट. टोटल रेभेन्यू भनेको तपाईको प्राइस इन्टु क्वान्टिटी माइनस टोटल कस्ट. टोटल कस्ट भनेको नम्बर अफ लेबर मल्टिप्लाई बाई वेज रेट. प्राइस भनेको रुपिस 30 मल्टिप्लाई बाई क्यू भनेको चाहिँ 98. क्यू भनेको 98 लेबर माइनस एल स्क्वायर इक्वल्स एल स्क्वायर माइनस number of labor 16 and daily wages is rupees 60 equals to 30 multiply 98 multiply 16 minus 16 square minus 96 960 equals to answer maximum profit rupees 38,400.
र यो प्रकारले चाहिँ हामी चाहिँ one input variable under the short term production function मा कसरी optimal use of one input variable आवश्यक पर्छ त्यो सल्भ गर्न सक्छौं। अब हामी दोस्रो एक्जाम्पलबाट कसरी प्रोड्युसरले चाहिँ टु इनपुट भेरिएबल अन्डर द लङ रन प्रोडक्सन फंक्शनमा अप्टिमल युज अफ इनपुट गर्न सक्छ भन्ने कुरा हामी अब सल्भ गर्न जाँदैछौँ एउटा एक्जाम्पलबाट। त्यो एक्जाम्पल यस प्रकार छ। सेकेन्ड एक्जाम्पल अनुसार द गिवन प्रोडक्सन फंक्शन q equals 100 multiply k power to the 0.5 multiply l power to the 0.5 यसमा k भनेको अर्थ क्यापिटल हो भने l भनेको अर्थ लेबर हो। Find the optimal employment of two inputs, capital and labor, when wage and interest rate are rupees 30 and rupees 40 respectively. Assume that the total cost for the firm is rupees 1000 if price of product is rupees 1. Find the expansion path of the firm. Expansion path of the firm भनेको अर्थ mathematical equation निकाल भन्न खोजेको हो। र अर्को सेकेन्ड क्वेशन छ optimal employment of two inputs। र कति संख्यामा क्यापिटल र कति संख्यामा लेबर हायर गर्दाखेरि चाहिँ कम्पनीको प्रॉफिट म्याक्सिमम हुन्छ र सो प्रॉफिट म्याक्सिमम कति होला त जुन चाहिँ तेस्रो क्वेशनमा सोधिएको छ। अब एक्जाम्पलको गिवन अनुसार प्रोडक्सन फंक्शन q equals to 100 multiply k power to the 0.5 and l power to the 0.5 यो प्रोडक्सन फंक्शन चाहिँ कप डगलस प्रोडक्सन फंक्शनबाट आएको हो जसमा वेज रेट रुपीस 30 इन्ट्रेस्ट रेट रुपीस 40 टोटल कस्ट रुपीस 1000 र प्राइस चाहिँ रुपीस 100 छ। यसमा पहिलो क्वेशन चाहिँ एक्सपेन्सन पाथ सोधेको छ भन्न खोजेको प्रोडक्सन फंक्शनको इक्वेसन सोधेको हो र यो कप डगलस प्रोडक्सन फंक्शन अर्थात टु इनपुट भेरिएबल अन्डर लङ रन प्रोडक्सन फंक्शनमा दुईवटा केस हुन्छ। एउटा टोटल कस्ट इज गिवन र अर्को चाहिँ टोटल आउटपुट इज गिवन। यो क्वेशन चाहिँ टोटल कस्ट इज गिवन किनकि हामीलाई टोटल कस्ट चाहिँ रुपीस 1000 दिएको छ। अब यसलाई सल्भ गर्न लागौं र सुरुमा हामीले हामीले चाहिँ वर्किङ नोट गर्नुपर्छ। त्यो वर्किङ नोट अनुसार सोलुसन फर्स्टमा हामी मार्जिनल प्रोडक्ट अफ क्यापिटल निकाल्छौं। मार्जिनल प्रोडक्ट अफ क्यापिटल भनेको अर्थ मार्जिनल प्रोडक्ट अफ क्यापिटल भनेको अर्थ चेन्ज इन क्वान्टिटी डिवाइडेड बाइ चेन्ज इन क्यापिटल। Change in quantity is given, quantity is represented by 100k power to the 0.5 multiply L power to the 0.5 divided by change in capital. र यो भनेको चाहिँ तपाईको 0.5 multiply 100 50 k power to 0.5 minus 1 multiply L power to 0.5 यहाँ divided by चाहिँ डिनोमिनेटरमा क्यापिटल छ त्यही कारण हामीले चाहिँ क्यापिटललाई मात्र हेर्नु पर्छ लेभललाई हेर्नु पर्दैन डिवाइडेड बाइ हेर्नु पर्दैन। अब यो भनेको अर्थ तपाईको 50 L power to 0.5 divided by k power to 0.5। त्यसै गरी सेकेन्डमा हामी निकाल्छौं मार्जिनल प्रोडक्ट अफ लेबर जुन भनेको चेन्ज इन क्वान्टिटी डिवाइडेड बाइ चेन्ज इन लेबर र यो भनेको चाहिँ चेन्ज इन 100 k power to 0.5 L power to 0.5 divided by change in labor र डेरिभेटिभ लिँदाखेरि डेरिभेटिभ 100 k power to 0.5 multiply L power to 0.5 divided by change in labor अथवा डेरिभेटिभ अफ लेबर इक्वल्स अब यसमा L लाई हेर्नु पर्यो हामीले चाहिँ 0.5 multiply 100 50 k power to 0.5 divided by यो -1 गरिसकेपछि मूल्य जान्छ L power to 0.5। The marginal product of capital र marginal product of labor निकालिसक्यौं। To be equilibrium marginal product of capital divided by marginal product of labor should be equal to R divided by wages। R भन्नाले चाहिँ interest rate, wages भन्नाले चाहिँ labor को wages rate or र MPK हाम्रो आएको छ 50 L और MPK आएको छ हाम्रो 50 L power to the 0.5 divided by K power to the 0.5 whole divided by MPL छ 50 K power to the 0.5 divided by L power to the 0.5 equals to आको भ्यालु चाहिँ रुपीस 50 र इन्ट्रेस्ट रेट भ्यालु चाहिँ सरी वेजेस रेटको भ्यालु चाहिँ रुपीस 30। यसबाट यो 50 काटिन्छ र L power to 0.5 divided by K power to 0.5 multiply L power to 0.5 divided by K power to 0.5 equals to 4/3। यसबाट यो जोड्दाखेरि L K equals to 4/3 र L equals to 4/3 K।
र हाम्रो यो नै रिक्वायर्ड इक्वेसन हो भन्नाले एक्सपान्सन पाथ हो। पछि अब हाम्रो रिक्वायर्ड नम्बर अफ क्यापिटल र रिक्वायर्ड नम्बर अफ लेबर कसरी निकाल्छ भन्दाखेरि हियर वी आर गिवन टोटल कस्ट equals rupees 1000. Total cost is WL plus KR equals to rupees 1000. W भन्नाले wages rate र L को number of labor, K को अर्थ capital number of capital हो भने R को interest rate. Wages को rate चाहिँ rupees 30 multiply L plus capital त थाहा भएन capital multiply 40 equals to 1000. र हाम्रो इक्वेसन अनुसार चाहिँ तपाईको L equals to 4/3K छ 30 multiply 4/3K plus 40K equals to 1000. 40K plus 40K equals to 1000. K equals to 1000 divided by 80 or 12.5 units. अब यसपछि नम्बर अफ क्यापिटलको भ्यालु आइसकेपछि नाउ र हामीलाई सुरुमा हाम्रो आएको छ L equals to 4/3K 4/3 multiply 12.5K र यसको आउँछ एन्सर चाहिँ 12.5 र यसको एन्सर चाहिँ 16.67 युनिट्स। यसरी हामी चाहिँ नम्बर अफ क्यापिटल र नम्बर अफ लेबर निकाल्न सक्छौं। त्यसको लागि चाहिँ तपाईले के फलो गर्नु पर्यो भन्दाखेरि सुरुमा तपाईले मार्जिनल प्रोडक्ट अफ क्यापिटल र मार्जिनल प्रोडक्ट अफ लेबर निकाल्नु पर्यो र इक्विलिब्रियम हुनको लागि चाहिँ यो इक्वेसन यो मोडल तपाईले सम्झिनु पर्यो भन्नाले MPK डिभाइड बाइ MPL इक्वल्स R अपन W। तपाईले चाहिँ यसमा क्यापिटललाई तल राखे पनि हुन्छ र क्यापिटल तल राखेपछि तल आउँछ जुन हाम्रो रेशियो चाहिँ मोडिफाई गर्न सक्छ हामीले। अब तेस्रो क्वेशनले सोधेको छ हामीलाई प्रॉफिट कति होला त। प्रॉफिट इक्वल्स टु सी नम्बरमा प्रॉफिट इक्वल्स टु टोटल रेभेन्यू माइनस टोटल कस्ट। टोटल रेभेन्यू भन्नाले प्राइस मल्टिप्लाई क्वान्टिटी माइनस टोटल कस्ट हो। प्राइस ₹1 दिएको छ र क्वान्टिटी इज गिवन बाई 100 K power to the 0.5 multiply L power to the 0.5 minus total cost is given by ₹1000। अब त्यो K र L को भ्यालु चाहिँ यहाँ रिप्लेस गर्दाखेरि 100 multiply 12.25 12.5 power to 0.5 multiply 16.67 power to the 0.5 minus 1000 equals to rupees 443.52 which is the maximum profit। यसरी दोस्रो एक्जाम्पल सल्भ गरिसकेपछि अब हामी अन्तिम तेस्रो एक्जाम्पल सल्भ गर्न लागिरहेका छौं जुन चाहिँ एक्जाम्पल चाहिँ टोटल आउटपुट इज गिवन दिएको केसमा हो र त्यसको एक्जाम्पल यस प्रकार छ। The production function of a firm is given by Q equals to 10 multiply root under LK. Find the optimal employment or efficient combination of two inputs, labor and capital, when wage rate and interest rate are ₹8 and ₹2 respectively, for the given level of output equals to 80 units. अब यो एक्जाम्पलमा दिएको इन्फर्मेसन अनुसार production function is given by Q equals to 10 root under K multiply L, whereas wages rate and interest rate are ₹8 and ₹2 respectively, and the output is given which is 80 units। अब यो केसमा कसरी सल्भ गर्छौं भन्दा हामीले अघि गरेको जस्तै गरी फर्स्ट अफ अल वी हैव टु क्याल्कुलेट सम वर्किङ नोट अफ मार्जिनल प्रोडक्ट अफ लेबर, मार्जिनल प्रोडक्ट अफ क्यापिटल। At first solution I marginal product of capital equals to change in quantity divided by change in capital, which is derivative of quantity divided by derivative of capital. Derivative of quantity is represented by 10 root under KL by DK. It means derivative of 10 K power to the 0.5 L power to the 0.5, and it means 0.5 multiply 10 5 K power to 0.5 minus 1 multiply L power to 0.5 divided by DK equals 5
L 0.5 divided by K power to the 0.5. And in second, marginal product of labor equals to change in quantity divided by change in labor equals change in quantity means derivative of 10 K power to the 0.5 multiply L power 0.5 divided by derivative of labor equals 5 K power to the 0.5 multiply L power 0.5 minus 1 divided by DL. It means 5 K power to the 0.5 divided by L power to the 0.5. After calculating the marginal product of capital and marginal product of labor, then to be equilibrium, MPK divided by MPL equals to R upon W. MPK is represented by 5 L power 0.5 divided by K power 0.5 whole divided by 5 K power 0.5 divided by L power 0.5 equals to R is given as 2 and whereas versus is 8. 5 काट्यो यसमा र तपाईको L upon K equals to र तपाईको L upon K equals to 1 by 4. 4L equals to K. Therefore, K equals to 4L. र हाम्रो यो चाहिँ इक्वेसन फर्स्ट र यो चाहिँ हाम्रो एक्सपान्सन पार्ट पनि भइगयो. Now, we are given total output which is 80 units. Total output दिएको के छ यो चाहिँ a quantity is 10 K power 0.5 L power 0.5 equals to 80. 10 multiply 4L power 0.5 multiply L power 0.5 equals to 80. 10 multiply 2 L power 0.5 multiply L power 0.5 equals to 80. L equals to 4 units. And putting the value of L on equation first, then K equals 4L equals 4 multiplied by 4 is 16 units. Therefore, required number of capital is 16 units and required number of labor is 4 units. यसरी हामीले आज प्रोडक्सन थ्योरीमा वन इनपुट भेरिएबल र टु इनपुट भेरिएबल जुन चाहिँ अन्डर दि सर्ट रन प्रोडक्सन फंक्सन र लङ रन प्रोडक्सन फंक्सनमा कसरी त्यो एक्जाम्पलमा दिएको इन्फर्मेसन अनुसार रिक्वायर्ड नम्बर अफ इनपुट निकाल्ने कुरा हामी सिक्यौं. थ्यांक यू.